नमस्कार, मेरो युट्युब च्यानलमा आज नि मैले नेपाली अर्निङ एप लिएर आएको छु र यसले अर्निङ एपको नाम रहेको छ बिग क्यास। यस एपको लिङ्क डिस्क्रिप्सनमा नि राखिदिएको छु, त्यहाँदेखि इन्स्टल गर्न सक्नुहुनेछ र नभए तपाईँले प्ले स्टोरबाट बिग क्यास सर्च गर्नुहोला। बिग क्यास सर्च गर्नुहोला। मैले अघि नै यसलाई इन्स्टल गरिसकेको छु। यसलाई ओपन गर्नुहोस्। यहाँ तपाईँले यहाँ डेली रिवार्ड 30 पाउनुहुनेछ र यहाँदेखि कमाएको पैसा चाहिँ सजिलै एसिया होइन खल्तीदेखि नेपालीदेखि चाहिँ नेपालमा चाहिँ खल्तीदेखि सजिलो हुन्छ। यो चाहिँ एकदम सजिलो छिटो अर्निङ गर्न सकिन्छ। यहाँ जति कोइन्सहरू कमाइन्छ त्यो कोइन्स आउँछ। यहाँ चाहिँ रियल कोइन्स आउने सम्भावना धेरै हुन्छ। पहिला त अहिले चाहिँ यसलाई चाहिँ साइन अप गर्नु होला, साइन इन गर्नु होला। साइन इन गर्नको लागि यहाँ क्लिक गर्नुहोस्। तपाईँले फेसबुक गुगलदेखि साइन इन गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ गुगलदेखि गर्छु साइन इन। अभिषेक कुलुङ हालेको छु। तपाईँले यसै गरी लगइन गर्न सक्नुहुन्छ। यस्तो हुन्छ। अनि तपाईँले चाहिँ 30 सर्टिफिकेट्स भनेर चाहिँ यसलाई चाहिँ यसरी अर्निङ गर्न सक्नुहुन्छ। 30 भएको छ यसलाई। तपाईँले चाहिँ यसलाई चाहिँ विथड्र गर्न सक्नुहुन्छ सजिलै। तपाईँले चाहिँ विथड्र गर्नको लागि खल्तीमा चाहिँ 3500को चाहिँ 25 रुपियाँ र 6000को चाहिँ 50, 11000को 110 र 50,000को चाहिँ 600 रुपियाँ अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यहाँदेखि एपहरू इन्स्टल गर्दै खेल्न सक्नुहुन्छ। पहिला चाहिँ तपाईँले यो पुरा गर्नुपर्ने हुन्छ। इन्स्टल गरेर यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले यसरी यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ प्ले 44 मिनट्स चाहिँ तपाईँले प्ले गर्नुभयो भने 200 कोइन्स पाउनुहुन्छ र लकी ड्र 6 टाइम्स गर्नुभयो भने 200 पाउनुहुन्छ। यहाँ यस्तो ट्याक्स दिएको छ, यसलाई पुरा गर्नुपर्ने हुन्छ। तपाईँले यो जब यो एउटा गेम पुरा गर्नुहुन्छ तपाईँले अनि मात्रै अरू खोलिन्छ। जस्तै यी सबै यो गेम हो। यसलाई यस्तो खेल्दा चाहिँ ओपन गर्नुपर्छ। सजिलो छ। यस्तोदेखि अनि तपाईँले 4 चोटि चाहिँ भिडियो हेर्नु पाउनुहुन्छ। Thanks for following. Today will make you happy. Pico. यसरी स्क्रिन घुमाउन सक्नुहुन्छ भिडियो हेरेर। अब तपाईँलाई म यो पुरा गरेर देखाउने छु। यहाँदेखि पुरा गरेर देखाउने छु। भिडियोलाई स्क्रिन नगरी हेरिदिनु होला। अहिले चाहिँ यहाँ 1 मिनट भएको छ र यहाँनिर 6वटा लकी ड्र घुमाउनु पर्नेमा 1वटा भएको छ। यो चाहिँ पुरा गरेर म देखाउने छु। मैले यहाँ अघिको गेमलाई चाहिँ यहाँ पुरा गरेको छु ट्याक्सहरू। यहाँ हेर्नु होला।
तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ चाहिँ मैले यहाँ गेट इट नाउ 200 कोइन्स भनेको छ। यसलाई चाहिँ यसरी पुरा भए चाहिँ यसरी गर्न सकिन्छ। यहाँनिर 6वटा लकी ड्र चाहिँ मैले घुमाइसकेको छु र यहाँ आइसकेको छ। यसलाई पनि यसरी लिन सक्नुहुन्छ। अनि तपाईँको सबै खोलिन्छ अनि बाँकी गेम्सहरू तपाईँले यो गेम चाहिँ इन्स्टल गर्दै खेल्नुपर्ने हुन्छ। यो गेम चाहिँ 1400 नि 1400 यसलाई नै हेर्नु। यसलाई के भने चाहिँ यहाँ ट्याक्सहरू दिएको छ। यसलाई चाहिँ 14वटा चाहिँ घुमाउनु पर्ने दिनमा 14वटा 7 दिनको लागि 14 चाहिँ लकी ड्र घुमाउनु पर्छ। अनि 4 मिनट हेर नि 50 अनि 10 लेभल पुऱ्यायो भने 40 25मा 50 र 40मा 60 70मा 100 र 100मा 200 कोइन्स दिन्छ र टोटल चाहिँ 1400 आउँछ। 1400 कोइन्स पाउन सक्नुहुन्छ। र अहिले मैले कोइन्स चाहिँ अहिले 430 भएको छ। अघिको डेली रिवार्डमा 30 र 200 गरेर 400 आएको थियो। 430 भएको छ। अब यसलाई यहाँ गर्न सक्नुहुन्छ। यस्तै गेमहरू खेलेर अर्निङ गर्न सक्नुहुन्छ तपाईँले। अनि पेपाल छ भने पेपालदेखि निकाल्न सक्नुहुन्छ र पेयर छ भने पेयर अनि नभए नेपालदेखि चाहिँ सजिलो खाल्टी छँदैछ। अनि तपाईँको लागि अब तपाईँको यो इन्भाइटेसन कोड चाहिँ तपाईँले अरूलाई सेयर गर्न सक्नुहुन्छ। त्यति बराबर तपाईँले इन्भाइट गरेको साथीलाई गऱ्यो भने 3000 कोइन्स आउँछ। 3000 कोइन्स अनि 2जनालाई गऱ्यो भने 50 रुपियाँ आइहाल्छ। 4जनालाई गऱ्यो भने 100 रुपियाँ आइहाल्छ। त्यस्तै हो। अनि फिल इन द कोड यहाँ चाहिँ तपाईँले गीत नयाँ चाहिँ तपाईँले अरूको कोड हालिदिनु भयो भने तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर पाउन सक्नुहुन्छ 200 कोइन्स। अनि त्यस्तै छ। यो सजिलो छ, छिटो नि अर्निङ हुन्छ। तपाईँले कोइन्स नि पाउनुहुन्छ। तपाईँले यहाँदेखि गेम खेलेको कोइन्स चाहिँ तपाईँले अनिवार्य पाउनुहुन्छ। तपाईँले 70 लेभल पाउन 700 कोइन्स पाइहाल्नुहुन्छ र 200 लेभल पुऱ्याउनु भने 200 कोइन्स चाहिँ यहाँ दिन्छ। यहाँ दिँदैन भन्ने छैन। यहाँ चाहिँ स्योर दिन्छ कोइन्स, अरू गेम जस्तो होइन। र यसलाई चाहिँ इन्स्टल गरेर तपाईँको पार्ट टाइमलाई चाहिँ यसले सहयोग गर्छ। यसले पार्ट टाइममा अर्निङ गर्न सक्नुहुन्छ। अब तपाईँले खल्तीदेखि निकाल्नुहुन्छ भने 50,000 दिनमा 50,000 मात्रै पुऱ्याउनुहुन्छ भने नि 50,000 कोइन्स पुऱ्याउनु भयो भने मात्रै तपाईँले 700 रुपियाँ पाइहाल्नुहुन्छ। यो चाहिँ सजिलो छ। अनि तपाईँले दिनमा 11,000 मात्रै पुऱ्याउनु भयो भने 110 चाहिँ दिन्छ। त्यो तपाईँले कति खेल्न सक्नुहुन्छ त्यही अनुसार यहाँ दिने हो। यसलाई चाहिँ विथड्र गर्नको लागि चाहिँ म केही दिनमा चाहिँ म यस्तै भिडियो लिएर आउनेछु विथड्र गरेको र सक्सेस भएको नि देखाउँछु। मैले अर्को आइडीमा चाहिँ धेरै निकालिसकेको छु, 2-3 चोटि लगभग निकालिसकेको छु त्यो अर्को आइडीमा चाहिँ। तर यो अहिले नयाँ बनाएको तपाईँलाई सिकाउनको लागि नि भन्दै मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। कमेन्ट, लाइक, सेयर पनि गरिदिनु होला। धन्यवाद।